ड्रोन उडाउन पाइएन हामी पुलिस दाइलाई सोधेको जफर आनिन्छु रे भ्यू चाहिँ यस्तो छ हामी र अन्यारोबाट आएको भ्यू चाहिँ यही हो काले गरे दाइहरू यहाँ आउनु रे यहाँ चाहिँ यस्तो यो छ खतरा छ हामी फर्किन लागेको अवस्था हो अघि उकालो चढेको बाद दाइहरू कहाँबाट आउनु भयो इन्डिया ए इन्डिया कुन ठाउँ तिमी जाने सिलगढी म जाने सिक्किमतिर सही हो यहाँ पुरै हिउँ हेर्न सक्नुहुन्छ खतरा सुमन दा अघि आउने बेला गाह्रो हो अहिले उकालोमा ओह्रालोमा ठुक्की ठुइन छ मैले आशीर्वाद पाएँ नि त ओह्रालोमा हिँड्नु भनेर पुरा वातावरणको फिल्ममा जस्तो सुटिङ गर्न आउँछ त भुतै भुत भएको वन मान्छे हुन्छ ए हावा कुरा गर्नुहुन्छ फेरि वन मान्छे खुट्टा कहाँ यस्तो हुन्छ मान्छे जस्तो सो मान्छेहरू खाली खुट्टा नै आउँदो रहेछ क्या यो भन्न दाइले चाहिँ वन मान्छे अरे होइन वन मान्छे होला कहाँ यस्तो माने हिउँमा भाकल हुन्छ होला नि त कि वन मान्छे हो र हेर्नु न यार खतरा छ ठाउँ चाहिँ हिउँ परेको होला के हो नि त यार आनन्दको हामीलाई दिएन भनेको घुस खान खोज्छ भन्छ गाह्रो छ हामीले सोधेको क्या एग्रेसिभ भइदिइरहेको पुलिस ताईहरू ठिक छ अब हामीले नसोधिकन रुल्स ब्रेक गर्न पनि हुँदैन नि त त्यही नै हो तर एउटा यो ड्रोनको कुरा लिएर चाहिँ प्रमोसन हुने हो होइन अब एउटा क्राइट एरिया टोकिदिनु होइन अब हिमाल खिचेर अब यहाँबाट फोनले खिच्नु र ड्रोनले खिच्नु एउटै त हो नि अब के उस हुन्छ कि आर्मीको ब्यारेकमा उडाउनु पाइँदैन भ्यालीमा उडाउनु पाइँदैन एयरपोर्टमा उडाउनु पाइँदैन वी आर एग्री बट त्यो हुन्छ नि त अब हाम्रो हामी त अब नेपाललाई एक्सप्लोर गर्न हिँडेको नि त अब यहाँबाट ड्रोनको फुटेज हेऱ्यो भए कति अझ हुन्छ नि त टुरिस्टहरू हुन्छ नेपाली टुरिस्ट अब खैरे टुरिस्टहरू आउनुहुन्थ्यो होइन हेर्नुहुन्थ्यो अझ त्यो के भन्नु कि अब है टेबल मुनि चल्छ सबै है त्यही हो कि अब टेबल मुनि चलाउनु खोजेको झन्डै घाँस हो खोजिदिएको दाइले टेबल मुनि खोजेको नि दिन ए त्यस्तो गर्छ हुँदैन पाँचसँग खाने पैसा दिउँ भनेको प्राउड अफ यु त्यो दुइटा पुलिस दाइलाई चाहिँ ह्याट्सअप छ ह्याट्सअप तर घुस लिने भन्दा दिने दाइ धेरै कारवाहीमा पर्छ दाइ हजुर चाहिँ कारवाहीमा पर्नुहुन्छ मान्नु भएन ठिकै छ अब नमा टिभीमा हेरेको फिल्म त्यस्तै गर्थे भन्ने ए हो कुरो तर सब बुझिदिनु पऱ्यो कि अब पुलिस हुन पनि अलि एजुकेटेड पुलिस राख्नु पऱ्यो प्लस टू ब्याचलर चाहिएको पछि बल्ल बुझ्छ नि त उनीहरूले एसएलसी पास गरेर राख्नु हुँदैन एसएलसी पास गरेर भएको पुलिसहरू रिसाउनु होला फेरि सरी यार कहाँ कुरा उडाउनु पर्ने हो त्यो अलि लको बारेमा अलिकति ध्यान पुऱ्याएर अब मन परि गर्नु भनेको त धेरै नराम्रो हो नि त यो ठाउँमा कहाँ केले डिस्टर्ब हुन्छ त्यही त भने यहाँ पनि उडाउन नपाउने सो अब ब्याट्री पनि डेटै होला जस्तो चिसोले सो भ्लग हेर्ने इन गऱ्यौँ सो होप यु इन्जोय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब होइन सब्सक्राइब पछि यही माथि भाडा माईको नाममा एक सब्सक्राइब ड्याङ्गै ठोकिदिनु पर्छ तपाईँहरूलाई अनि तपाईँहरूलाई धेरै राम्रो हुन्छ तपाईँहरूको म सब्सक्राइबरहरूको सब्सक्राइबरहरूको लागि चाहिँ म यहाँसम्म बिहान बिहान उठेर यति चार घन्टाको उकालो हिँडेर आएको छु अब यति कष्ट गरेपछि त अब तपाईँहरूले माया गर्नु नै हुन्छ आइनु हो आइकोन हो त्यही भएको कारणले टु फलो मी अन इन्स्टाग्राम टिकटक सबै लिङ्क तल डिस्क्रिप्सनमा छ त्यसरी ब्रेक हान्ने हो पछाडि हेर्नु पर्दैन साइड साइड थाहा भएन भने हुन्छ बिच बाटोमा गाडी रोकेर हुन्छ त्यसरी त्यसरी रोक्ने हो यार पछाडि गाडी त्यत्रो स्पिडमा आइरहेको छ टर्निङमा रोकेको छ अझै कि त साइड लाइट बाल्नु त्यो सरी भनेर हुँदैन यार केही भएको भए अनि अघि त्यो खाते यार झन्डैले क्या कस्तो इमर्जेन्सी ब्रेक झ्याप्पा हान्दिएर भने मलाई कस्तो मुख छाड्नु मलाई चाहिँ फेरि होस् होइन अब मबाट नि त्यस्तो गल्ती हुन्छ सबैबाट हुन्छ अनि किन एकचोटिलाई आफूलाई पनि त्यो ठाउँमा राखेर सोचेँ क्या कहिले काहीँ अब हुन्छ नि पछाडि को छ के छ थाहा नै हुँदैन नि त तर पनि लास्ट इस्यु उठाएँ क्या म त लगेर ठोकिसकेको थिएँ मैले मेरो बडी बेन्ड नगरे भए चाहिँ लास्ट ठोकिन्छ क्या लाइक हुन्छ नि अलिक एक्सपिरियन्स राइडर नभएको भए चाहिँ राइडर भन्दा नि एक्सपिरियन्स मान्छे नभएको भए चाहिँ त्यो मजाले ठोकिन्छ क्या विदाउट एनी टाइप डाउट है अनि सरी दाइ सरी भन्नु थालेँ त्यसपछि त अनि मैले पनि होस् न त भने है मैले कम्तीमा नि 20 मिनट मैले बोलेँ होला तर त्यो दुई चारजनाको लागि थियो होइन दुई चारजना थियो म्या
ढुक्कमा मैले बजेट हालेर मैले एक्सर्साइज ट्रेनिङ क्या यस्तो फुटबलमा यस्तो ट्रेनिङ गराउँछ नि यस्तै ट्रेनिङ मैले म्युजिकमा पियानो थिचाएँ यो किबोर्ड किनेर मुझे लगानी हालेर होइन लगानी मैले यो दुनियाँमा मैले लगानी गरेँ नि त सक्दो त आफ्नो आफूले सक्दो मैले गरेको मान्छेले होइन मलाई नै मैले नै ट्रेनिङ दिएको ग्राउन्ड दिएको मान्छेले निकालेर मलाई डिस हाल्ने छैन पञ्चलाइन छैन मजा आएन आएन मजा आएन मलाई त मजा आएन है त डिसले मजा आएन छ्या लाज लाग्यो फकटले मेरो नामको बेजत नगर्न यार अलिक कडा ऱ्याप हान्न क्या मलाई डिस हान्ने हो भने मलाई रिस त उठिरहेको छ जे पाए त्यही ऱ्याप हाने नि त यार म पनि फ्युचर सोच्छु नि त मेरो अब नयाँ आउने ऱ्यापरहरू खतरा आओस् भन्ने मेरो चाहना होइन त तर खोइ त छैन डिमोटिभेट हुने होइन रिसली इक्ली मैले यत्रो भने लब इक्ली गएर डिस लेख कडा लेख जा लेख जा कडा लेख को कोलाई रिस उठ्यो कडा लेख गएर खतरा राइमिङहरू हाल बबाल पन्च लाइन्सहरू हाल अनि खतरा डिस लेख ल म खुसी हुन्छु बरु त्यसमा ऱ्यापमा कलै छैन जाउँ होइन मैले भने ल ओपनली भने मैले सिधै च्यालेन्ज दिएँ ल मलाई मजा आएन भनिदिएँ मैले हो नि त फ्युचर पनि हेर्नु पऱ्यो नि त कडा ऱ्याप त चाहियो नि त फिल्डमा त हान्नु पऱ्यो नि छ मेरो फिल्डमा हान्ने साथीहरू मेरै साथीहरू हो त्यो अहिलेसम्म जो जो फिल्डमा कडा हान्ने मान्छे आयो त्यो सबै मेरो साथी हो अनि सबै मेरो साथीहरू हो त्यो होइन को को कडा कडा ऱ्यापर आयो सबै मेरो साथीहरू मेरो साथीभाइहरू हो अनि मेरो जो जो चाहिँ मेरो ग्याङमै छैन अनि त्यो चाहिँ हावातालमा हल्ला गरेर कडा ऱ्याप हान भन्नु खोजे मेरो चाहना हो म एग्रेसिभ पनि हुन्छु हुन्छु त नि हुन्छु होइन मलाई मान्छे त बुझेन नि त तर होइन त्यही हो आफूले बुझेर खडा गर्ने हो आफूले बुझेर बवाल लेख्ने हो त्यही हो कि होइन म्यान हो कि होइन म्यानले एग्री गर्छ क्या म्यानले ऱ्याप हान्छ हान्छ मैसँग हान्छ म्यानले कडा ऱ्याप हानिदिन्छ बेला बेला होइन राइन पनि पुरै खोज्नुपर्छ भन्ने छैन पन्च राइन चाहिँ चाहियो क्या फितलो क्या फिथिक फिथिक त्यो गहकिलो चिज चाहिँ त्यहाँ हुनु पऱ्यो क्या गहकिलो चिज हुनु पऱ्यो नि त छैन लिरिक्स घरमा बसेर लेखा छ फ्री स्टाइल हाने भए पनि हो भन्नु क्या ठाउँको ठाउँ ऱ्याप हाने भए पनि हो भने घरमा बसेर 10 घन्टा सोचेर लेखा छ त्यो पनि मजावाला छैन अनि मजा आएन क्या भाइ होइन तिम्रो ऱ्याप सबले हेर्दैछ भने त राम्रो गर्नुपर्छ होइन त्यसरी होइन ओपन च्यालेन्ज है बाल्छन् हाल मलाई त आए सबले हामी किरा फट्याङ्ग्राले पनि हाम बाल्छन् पोलेर खाइदिन्छु म मलाई चित्त बुझेन भने माया गर्छु भने म पालेर राख्छु माछा पनि पाले हो मैले चरा पनि पालेको छु बिरालो कुकुर सब पालेको छु मैले माया लाग्छ नि त मलाई अनेस्ट चिजसँग एकदमै भित्रबाट माया एउटा लोयल भगवान् बसेको चिजलाई त म माया गर्छु नि त त्यो हावा